यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबारे दुर्प्रचार गर्नेमाथि कारवाही गर्न निर्वाचन आयोगलाई प्रचण्डको सचिवालयले गर्यो आग्रह। लोकेन्द्र बहादुर चन्दको गृह जिल्लामा सत्ता गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा छोरा घर दैलोमा प्रचण्डलाई जुत्ता प्रहार गरेको समाचार भर्म भरामक भएको प्रचण्डको भनाइ। डोटीमा भूकम्पबाट 6 जनाको मृत्यु, दर्जनभन्दा बढी घाइते, दर्जनभन्दा बढी घर पनि ध्वस्त। उद्धार उपचार र राहतको तत्काल व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन, सत्ता गठबन्धनका शीर्ष नेता आज बैतडी। राजतन्त्रका प्रयातमा चिच्चाइरहेका छन्, जनताले यिनलाई शून्य बनाएर छाड्छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी, डोटी भूकम्पमा परेकाहरूको उद्धार राहत तथा पुनर्स्थापनाका लागि प्रचण्डको जोरदार माग। झापा 2 गठबन्धनले उम्मेद्वार नपाएर एमालेकै कार्यकर्तालाई चोरेर उम्मेद्वार बनाएको ओलीको आरोप। बुटोल नारायणगढ मुलुककै खराब सडक भएको खाँडको भनाइ। लोकेन्द्र बहादुर चन्दको गृह जिल्लामा सत्ता गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा, कसले मार्ला बाजी। हेटौडाबाट गर्जिए रवि लामिछाने, वृद्ध भएका नेताहरूलाई घरमै बसालेर वृद्ध भत्ता दिनुपर्छ। सागर ढकालको पक्षमा मत माग्दै अभिनेत्री अधिकारीले भनिन्, दाइर बा प्रवृत्ति त्यागौँ। प्युठान निर्वाचन क्षेत्र पौडेललाई काङ्ग्रेसको भर, थापालाई गठबन्धनमा अन्तर्घातको आस। मङ्सिर 4 निर्वाचन नजिकैसँगै सङ्ग्रह प्रदेशका उम्मेद्वारहरूलाई गाउँमा कतै जुत्ता प्रहार त कतै मुक्का प्रहार, कतै लखेटिए उम्मेद्वार। यसरी चल्दैछ नेपालको राजनीतिमा माओवादी नेता र एकीकृत समाजवादीका नेतामाथि ढुङ्गा प्रहार। र सुदूरपश्चिममा भूकम्पले क्षति भए पनि निर्वाचनका गतिविधि भने नरोकिने, अहिले सांसद लडेका छौँ, जितेपछि संसदीय दलको चुनाव लड्छु। गगन कुमार थापा, वैदेशिक रोजगारीमा जाने महिलाको सेवा र सुरक्षा सुनिश्चित गर्न माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभ नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभ, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभ, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेरिदिनुहोस् के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले मतदातालाई नियन्त्रण गर्न नसक्ने बताएका छन्। विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महतले मतदातालाई नियन्त्रण गर्न नसके पनि पार्टी पङ्क्ति भने इमान्दारितापूर्वक गठबन्धनलाई मत हाल्ने बताएका छन्। उनले काङ्ग्रेसलाई इमान्दारपूर्वक गठबन्धनलाई मत नहालेको आरोप अब नलाग्ने बताएका छन्। महतले अहिलेको निर्वाचन प्रणालीले गर्दा एक्लै बहुमत ल्याउन नसक्ने भएकाले गठबन्धन भएको दावी गरेका छन्। उनले नेकपा एमालेको गठबन्धनले लगानी भित्राउन नसक्ने दावी गरेका छन्। महतले एमाले अध्यक्ष ओलीको नेतृत्वमा कुरा धेरै भएको तर काम नभएको आरोप समेत लगाएका छन्। उनले भने, काङ्ग्रेसले काम गरेको प्रचार गर्न नजानेकाले दुःख पाएको छ, हामीले खुरुखुरु काम गर्यौँ, अरूले प्रचार मात्रै गरे। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले डोटीको भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धार कार्यमा खटिन आफ्ना नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। अध्यक्ष नेपालले आज बुधबार विज्ञप्ति जारी गर्दै डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 गैरा गाउँमा गएको भूकम्पमा परि घाइते भएकालाई तत्काल राहत र उद्धारमा खटिन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। उनले भूकम्प प्रभावितहरूलाई मानवीय सेवा तथा उद्धार राहत कार्यमा सहयोग पुर्याउन स्थानीय प्रदेश र सङ्घीय सरकारलाई पनि आग्रह गरेका छन्। डोटीमा मङ्गलबार राति भूकम्प जाँदा घर भत्किएर 6 मृत्यु भएको छ भने दर्जन जति घाइते भएका छन्। मध्यराति 2:12 गएको भूकम्पले ग्रामीण भेगका दर्जनौँ घरहरू भत्किएका छन्। डोटी स्थित खप्तङ राष्ट्रिय निकुञ्ज क्षेत्रमा केन्द्रबिन्दु बनाई 6.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो।
त्यसगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका सचिवालयले प्रचण्डमाथि जुत्ता प्रहारको प्रयास भएको समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मङ्गलबार अध्यक्ष प्रचण्ड कर्णालीका विभिन्न जिल्लामा भएको चुनावी सभालाई सम्बोधन गरी फर्किने क्रममा सुर्खेतमा प्रचण्डमाथि माओवादी पूर्व लडाकुद्वारा जुत्ता प्रहारको प्रयास परेडले जोगायो शीर्षक मा केही सञ्चार माध्यमले समाचार प्रकाशित गरेपछि सचिवालयले समाचारको खण्डन गरेको हो। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै चुनावी सभाको सफलताबाट अत्तालिएका राष्ट्रघाती र जनविरोधी तत्त्वहरूले फैलाएको भ्रामक हल्ला भएको उल्लेख गरेका छन्। चुनावी सभाको भव्य सफलताबाट अत्तालिएका राष्ट्रघाती जनविरोधी र परिवर्तन विरोधी तत्त्वहरूको नियोजित उत्साहमा अध्यक्ष कमरेड कर्णालीबाट फर्किनु भए प्रस्ताव केही सञ्चार माध्यममा सुर्खेतमा प्रचण्डमाथि माओवादी पूर्व लडाकुद्वारा जुत्ता प्रहारको प्रयास परेडले जोगायो शीर्षकमा प्रकाशित समाचारप्रति सचिवालयको गम्भीर ध्यान आकर्षण भएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै केही दिन अघि गोर्खाको चुनावी अभियानमा ढुङ्गा प्रहार भन्दै प्रचण्डको पुरानो भिडियो टिकटक लगायत सामाजिक सञ्जालमा फैलाएकोमा आपत्ति जनाएको छ। करिब एक दशक अगाडि काठमाडौँको जनप्रदर्शनको भिडियो मेन्सन गरी झुटो प्रचार टिकटक लगायतका सामाजिक सञ्जालमा राखिएको थियो। यसरी निर्वाचन आचार संहिता विपरीत उम्मेदवारहरूमाथि प्रतिगामी तत्त्वको इसारामा निरन्तर भइरहेको निन्दनीय दुर्प्रयासको हामी सम्पूर्ण रूपले खारेज गर्दछौँ, सचिवालयको विज्ञप्तिमा भनिएको छ। साथै दुर्प्रचार गर्नेमाथि कारवाही गर्न निर्वाचन आयोग र सम्बन्धित सरकारवाला पक्षको सचिवालयले ध्यान आकर्षण गराएको छ। कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा जुम्ला, हुम्ला, कालीकोट र सुर्खेतमा चुनावी सभालाई सम्बोधन गर्न अध्यक्ष प्रचण्ड, काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू मङ्गलबार कडाली पुगेका थिए। मङ्सिर चारको निर्वाचन नजिकैसँगै धमाधम उम्मेद्वारहरू कुटिन थालेका छन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री विरोध खतिवडामाथि मुक्का प्रहार भएको छ। गठबन्धनको तर्फबाट मकबामपुर क्षेत्र नम्बर 2 प्रतिनिधिसभा सदस्यका उम्मेद्वार खतिवडा मङ्गलबार चुनावी कार्यक्रमलाई सम्बोधन गर्न पश्चिम मकबानपुरको मरहरी गाउँपालिका 4 पुगेका थिए। सोही कार्यक्रमलाई सम्बोधन गर्न पुगेका खतिवडालाई स्थानीय पुरुषोत्तम खड्काले गालामा मुक्का प्रहार गरेका छन्। उम्मेद्वारमाथि हातपात भएपछि इलाका प्रहरी कार्यालय नेवार पानीले खड्कालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय मकवानपुरमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता टेकबहादुर कार्कीले उम्मेद्वारमाथि दुर्व्यवहार गरेको आरोपमा खड्कालाई नियन्त्रणमा लिएको पुष्टि भएको छ। उनले यस विषयमा अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। हातपात गर्ने खड्का माओवादी केन्द्रका कार्यकर्ता रहेको बुझिएको छ। के रिसिभेका कारण उनले मुक्का प्रहार गरे भन्ने अनुसन्धानमा रहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिबी न्यूनीकरणका लागि सहकारीले ग्रामीण क्षेत्रमा ध्यान दिन आग्रह गरेका छन्। उनले सहकारीको सेवा गाउँमा केन्द्रित गरेर आर्थिक गतिविधिलाई ग्रामीण स्तरमा पुर्याउन आग्रह गरेका हुन्। मङ्गलबार झापाको दमकमा सहकारी कर्मीको अन्तर्क्रियामा ओलीले विकसित मुलुक बनाउनका लागि दिगु विकासको लक्ष्य हासिल गरेर मात्र गरिबीबाट मुक्त हुने बताएका छन्। उनले सन् 2030 भित्र 17 लक्ष्य र 169 सहायक लक्ष्य प्राप्त गरी मुलुक विकसित राष्ट्र बन्नुपर्ने बताएका छन्। नेकपा एमालेको अर्थतन्त्र सम्बन्धी नीति अहिलेसम्मकै उत्कृष्ट रहेको भनाइ उनको छ। एमाले नेपालको अर्थतन्त्र उठाउन 3 खम्बे अर्थनीति लिएर आएको छ। उनले सहकारीलाई छुट्टै प्राथमिकतामा राखेर अर्थतन्त्रको खम्बाका रूपमा राखिनुपर्ने पनि बताएका छन्। साथै केपी शर्मा ओली आफ्नो गिरी जिल्ला झापा स्थित आफ्नो चुनावी क्षेत्रमा केन्द्रित भएका छन्। हिजो मङ्गलबार गिरी जिल्ला पुगेका एमाले अध्यक्ष ओली आज बुधबार झापा 5 विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम तय भएको छ। अध्यक्ष ओलीले झापा 5 आयोजित गरिने विभिन्न कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको एमाले झापाले जानकारी गराएको हो। साथै भर्खरी मात्रै प्राप्त समाचार अनुसार सुदूरपश्चिम प्रदेशको डोटीमा भूकम्पमा परि 6 मृत्यु भएको छ। मङ्गलबार राति बुधबार बिहानको भूकम्पमा परि 6 मृत्यु भएको हो भने 5 घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार पूर्व चौकी गाउँपालिका 3 गैरा गाउँका 50 प्रेम बोहरा, 40 भगवती बोहरा, 13 सीता बोहरा, 8 हर्क बोहरा, 14 धनसरी बोहरा र 14 तुलसी बोहराको मृत्यु भएको हो। भूकम्पले घर भत्किँदा मानवीय क्षति भएको छ।
राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार डोटी स्थित खप्तोङ राष्ट्रिय निकुञ्ज क्षेत्रमा केन्द्रबिन्दु बनाई बुधबार बिहान 6.6 म्याग्निच्युडको भूकम्प गएको हो। डोटीमा मंगलबार राति पनि भूकम्पको धक्का महसुस भएको थियो भने भूकम्पको धक्का सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा भएको थियो। घर छोडेर मानिसहरू स्कुल चौपाई लगायतका सार्वजनिक स्थलमा गएर बसेका छन्। तिरपाल टाँगेर रातभरि आगो बालेर बसेको त्यहाँका स्थानीयहरूले बताएका छन्। अझै पनि त्रसित बन्दै त्यहाँका स्थानीयहरू आफ्नो घरमा फर्किएका छैनन्। 50 संख्यामा घरहरू ध्वस्त भएका छन्। दर्शमानुभाव त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि सुर्खेतमा जुत्ता प्रहार भएको छ। मङ्गलबार साँझ सुर्खेतको चिङ्गान गाउँपालिकाको मटेलमा आयोजित कार्यक्रमपछि फर्किने क्रममा उनीमाथि जुत्ता प्रहार भएको हो। माओवादी अध्यक्ष प्रचण्डसहित नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का सवार हेलिकप्टरमा जुत्ता प्रहारको प्रयास भएको परेले बताएको छ। कर्णाली प्रदेशका जुम्ला हुम्ला र कालीकोटका विभिन्न स्थानमा भएको वाम लोकतान्त्रिक गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गरेर दाहाल र खड्का सुर्खेत झरेका थिए। चिङ्गाण्डमा आयोजना गरेको भेलालाई सम्बोधन गर्ने क्रममा एक युवाले प्रचण्डमाथि जुत्ताको माला पनि लगाउन झोलाबाट निकाल्ने क्रममा मटेला परेले ती युवालाई नियन्त्रणमा लिएको थियो। जुत्ताको माला लगाउने युवाको पहिचान नखुलाए पनि नियन्त्रणमा लिएका युवालाई आवश्यक अनुसन्धानका लागि इलाका परिकारले औला चिङमार लगिएको परेडीको उच्च स्रोतले जानकारी दिएको छ। साथै ती परेडी अधिकारीका अनुसार प्रचण्डलाई जुत्ताको माला लगाउन नपाउँदै परेडीले नियन्त्रणमा लिएको हो। उच्च व्यक्तित्वको सवारीको क्रममा सुरक्षा व्यवस्था कडा पारिएको हुन्छ। त्यही क्रममा मादक पदार्थ सेवन गरेका व्यक्ति परेडी नियन्त्रणमा छन्। परेडी स्रोतले जानकारी दिएको छ। परेडी पक्राउ परेका युवामाथि थप अनुसन्धानका लागि सोधपुछ भइरहेको छ। यद्यपि उनले परेडीको सावधानीका कारण माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई जुत्ताको माला लगाउन वा प्रहार गर्नबाट रोकेको छ। अनुसन्धानको क्रममा थप खुल्ने बाँकी रहेको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिर 4 हुने निर्वाचनमा गठबन्धनले उम्मेद्वार नपाएर एमालेकी कार्यकर्तालाई चोरेर लगेर उम्मेद्वार बनाएको टिप्पणी गरेका छन्। मङ्गलबार झापाको शनिश्चोरे स्थित सालबारीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले झापा क्षेत्र नम्बर 2 गठबन्धनले एमालेको कार्यकर्तालाई उम्मेद्वार बनाएको टिप्पणी गरेका हुन्। सो क्षेत्रमा अहिलेका गठबन्धनका उम्मेद्वार रहेका देवराज घिमिरे एमालेको साधारण कार्यकर्ता मात्र भएको अध्यक्ष ओलीले प्रस्ताएका छन्। राष्ट्रिय राजनीतिमा एमाले लेखेको भूमिका असाधारण रहेको ओलीको दावी छ। उनले एमाले देशको प्रमुख पार्टी भएको बताएका छन्। विचारको हिसाबले, सङ्गठनको हिसाबले, कामको हिसाबले, कार्यक्षमताको हिसाबले, अनेक हिसाबले एमाले देशको प्रमुख पार्टी भएको ठकुवा गरेका हुन्। त्यसगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले डोटीको भूकम्पमा परि मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। बुधबार बिहान सामाजिक सञ्जाल मार्फत उनले मृतकका परिवारजनमा समवेदना प्रकट गरेका हुन्। प्रधानमन्त्री देउवाले प्रभावित क्षेत्रमा राहत र उद्धारमा खटिन तथा घाइतेहरूको तत्काल उचित उपचारको प्रबन्ध गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको जानकारी पनि गराएका छन्। सुदूरपश्चिमको खप्तोङ क्षेत्र नम्बर केन्द्रबिन्दु बनाई गएको भूकम्पमा परि मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजन समवेदना प्रकट गर्दछु उनले ट्विटरमा लेखेका छन्। साथै प्रभावित क्षेत्रमा राहत र उद्धारमा खटिन र घाइतेहरूको तत्काल उचित उपचारको प्रबन्ध गर्न सम्बन्धित निकायलाई पनि निर्देशन दिएको छु उनले ट्विटर मात्र बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सो भूकम्पमा परि मृत्यु भएका 6 हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। सामाजिक सञ्जाल मार्फत नै उनले शोकमा परेका परिवारजनमा गहिरो समवेदना पनि प्रकट गरेका छन्। त्यस्तै नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि भूकम्पमा परि ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्।